ॐ वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयां च वरदां वन्दे शिवं शङ्करं। भक्त सज्जन सबैलाई नमन गर्न चाहन्छौँ अनि स्वागत गर्न चाहन्छौँ। नेपाल नेटवर्क टेलिभिजनको यो दैनिक कार्यक्रम हामीले बिहान र बेलुकाको 6 बजे हजुरहरू समक्ष प्रसारण गर्दै आइरहेको कार्यक्रम श्री स्वस्तानी व्रतकथाको आजको अंश लिएर पनि हामी उपस्थित भइसकेका छौँ। आज हामी 49 अध्याय अथवा 19औं अध्यायमा हामी प्रवेश गर्दैछौँ। आउनुस् ढिला नगरिकन आजको कार्यक्रमलाई पनि अगाडि बढाउँ। थोरै पुष्पाञ्जलीको मन्त्रबाट सबैले पुष्प हातमा लिएर भगवतीलाई स्मरण गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनं वजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादो वक्ष्यामि नारायण नमस्कथामिमं नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। सबैले पुस्तक अथवा देवीको प्रतिमामाथि राखेर चरणमा राखेर वन्दना गरौँ। आउनुस् भक्त सज्जन, अब ढिला नगरिकन आजको कथालाई हामी अगाडि बढाउँ। अत 49 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले यसरी स्वर्ग र पातालको कुराको वर्णन गरेँ। अब मर्त्यमण्डलका बारेमा पनि वर्णन गर्दछु, सुन्नुहोस्। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ। त्यहाँका ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्र अभ्यास गर्दै आफ्ना कर्ममा लागेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका एक अति गरिब ब्राह्मण पनि थिए। तर ती ब्राह्मण गरिब थिए पनि उनमा कुनै लोभ मोह थिएन। उनी आफ्नो कर्म छोड्दैनथे, अरूबारे मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। दुवैका एक अर्काप्रति प्रेम भाव थियो। घरमा सम्पत्ति नहुँदा उनीहरूलाई धेरै दुःख थियो। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसँग भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा धेरै दुःख हुन्छ। अब सम्पत्ति वृद्धि गर्नका निमित्त सिद्धि गणेशको सेवा गरौँ। त्यसपछि दुवै स्त्री पुरुष मिली 8 दिनमा मङ्गलबारको बिहानी पख गणेश स्थानमा गई महाकष्ट गरी श्रद्धापूर्वक श्री गणेशजीको पूजा गर्दै सेवा गर्न लागे। यस्तो गर्दा गर्दै 8-10 वर्ष बित्यो। उनीहरूको सेवाभावबाट सिद्धि विनायक प्रसन्न भई आफ्नो दर्शन दिएर आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी,
तिमीहरूले मेरो सेवा गरेको देखि म सन्तुष्ट भए। जो इच्छा छ त्यो वरदान माग। शिवभट्ट ब्राह्मणले श्री गणेशलाई साष्टाङ्ग दण्डवत गरे, अञ्जली बाँधे बिन्ती गरे, हे भगवान अरू वरदान के मागौँ? पूर्व जन्ममा आफ्ना कर्म बिग्रनाले यस जन्ममा सम्पत्तिहीन भई घोर दुःख पाएका छौँ। सम्पत्ति कमाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिए हामीलाई दुःखबाट मुक्त गराउनु हवस्। शिवभट्टले यति भनेपछि सिद्धिविनायकबाट आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहानी पख सधैँ झैँ यहाँ आइ मेरो पूजा गर्नु। त्यस बेला मेरो मूर्तिको छेउमा जे देखौला त्यो तिम्रो घरमा लगे तसलामा राखी माथिबाट त्यसै तसलाले नै छोपिदिनु र 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु। त्यो सुन होइरहला तब तिमीहरू खुसी हौला। त्यसपछि श्री गणेशजी अन्तर्ध्यान हुनुभयो र शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले मनमा आनन्द गरी सिद्धिविनायकलाई साष्टाङ्ग दण्डवत गरी घर फर्के। 8 दिन भएपछि मङ्गलबारको बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकको सधैँ गरे झैँ पूजा आजा गरे। श्री गणेशजीको मन्दिरभित्र गणेशकै मूर्तिको अगाडि एक लड्डु देखेर त्यसलाई घरमा लगी तसलामा राखे। माथिबाट तसलाले नै छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि खुसी भए। त्यो सुवर्ण जतन गरिराखे। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्तिवान भई सुखी भए। 10 घर डोली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीलाई भने, हे सती, पूर्व जन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पाएथ्यौ। श्री सिद्धिविनायकका कृपाले हामीसँग सम्पत्ति त भयो, अब यस जन्ममा दान गरौँ, धर्म गरौँ भने दुवै स्त्री पुरुषले नित्य गङ्गामा स्नान गरी हरिहरको पूजा गर्दै सुवर्ण द्रव्य आदि दान गरी धर्म कर्ममा लागे। दान धर्म गर्दा शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यो देखि एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैन, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भई के गर्नु? यसको रक्षा कसले गरिदेला? सन्तानका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। शिवभट्टकी ब्राह्मणीले सतीले यस्तो वचन सुनि हवस् भने अघि नै 8 दिनमा मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनीहरूको सेवा गरेको देखि सिद्धि गणेश सन्तुष्ट भई आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखेर म सन्तुष्ट भए, वरदान माग। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जली बाँधी फेरि बिन्ती गरे, हे सिद्धि गणेशजी, हजुरको कृपाले सम्पत्ति पायौँ, धनवान भयौँ, तर सन्तान छैन। त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? सन्तान पाऊँ। ती शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेशजीले आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, तिम्रा कर्ममा सन्तानको योग छैन, तर पनि तिमीहरूको तपस्याको प्रभावले पाउने भयो, तर तिमीहरूले पुत्र भने पाउने छैनौ भन्दै गणेशजीले भन्नुभयो, हे शिवभट्ट, तिमीहरूले अगाडि गरेको जस्तै मङ्गलबारका दिन पूजा गर्नु र त्यसबेला एउटा गाई आएर तिम्रो मुखमा हेरिरहन्छन्। तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउँछिन्। त्यो गोबर तिमीले भूमिमा पर्न नदिई हातमा थापेर घरमा लगी तसलामा राखेर माथिबाट तसलाले छोपी 4 दिन भएपछि उगारी हेर्नु। त्यस गोबरबाट एक कन्या उत्पत्ति होलिन्। पुत्र भने तिमीलाई प्राप्त हुने छैन, किनभने पूर्व जन्ममा तिमीले राखेको छैनौ। गणेशजीले यति आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हवस् भने खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फर्के। गणेशजी पनि अन्तर्ध्यान हुनुभयो। गणेशजीले वरदान दिएका 8 दिनपछि मङ्गलबारको बिहानी पख सबै पूजाको सामग्रीले शिवभट्ट ब्राह्मण स्त्री पुरुष दुवैजना सिद्धिविनायकको स्थानमा गए। सिद्धिविनायकको पूजा गर्न लाग्दा एउटी गाई आई तिनीहरूको मुख हेरिरहे। त्यो देखि दुवै स्त्री पुरुषले श्री गणेशको पूजा गरिसकी गाईको मुख हेरेर पूजा गरी प्रणाम गरे अनि गाईले गोब्राइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पर्न नदिए हातमा थापी सिद्धिविनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए अनि त्यो गोबर तसलामा राखी तसलाले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यस गोबरबाट एउटी कन्या उत्पत्ति भइराखेकी देखे। कस्ती कन्या भने मध्याह्न कालमा श्री सूर्यको जस्तो तेज भएकी, पूर्णिमामा चन्द्रमा जस्तो मुख भएकी, वासुकीनाथको शरीर जस्तो हात गोडा भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्तो उरु भएकी, पद्मपत्र जस्तो नेत्र भएकी,
गरुडका जस्तो केश भएकी, सावित्रीका जस्तो पैताला भएकी यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट सती ब्राह्मणीले खुसी भई तसलाबाट झिकी हिफाजतका साथ पालन पोषण गर्न लागे। त्यस बालिकालाई खुवाउन दुध भएन। फेरि मङ्गलबारका बिहान सिद्धिविनायकको स्थानमा गई पूजा गरी प्रार्थना गरे। गणेशजीले प्रसन्न भई आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, हे सतीदेवी ब्राह्मणी, तिमीहरूको फेरि के भन्ने इच्छा छ? यस्तो आज्ञा गर्दा शिवभट्ट ब्राह्मणले बिन्ती गरे, हे विनायक, हजुरको कृपाले हामीले सम्पत्ति पायौँ, सन्तान पनि पायौँ, तर त्यस सन्तानलाई खुवाउन दुध भएन। यति बिन्ती गर्न आयौँ। शिवभट्टको यो कुरा सुनि गणेशजीबाट आज्ञा भयो, मैले त्यस बालिकालाई दुध दिए। गणेशजी अन्तर्ध्यान हुनुभयो। शिवभट्ट र सती ब्राह्मणी पनि घर फर्के। घरमा पुगे सती ब्राह्मणीले आफ्ना स्तनी चोरी हेर्दा दुध आयो र गणेशजीलाई साष्टाङ्ग दण्डवत गर्दै बडो हर्षितका साथै रहे। जसरी सीता उत्पत्ति हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै आनन्द त्यहाँ बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई हुन गयो। आफ्नो शक्ति अनुसार उनीहरूले ब्राह्मणहरूलाई बोलाएर विधिपूर्वक न्वारण गराए। ब्राह्मणहरूले भने, हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पत्ति भएकी हुनाले यी बालिकाको नाम गोमा राखियो। यो बालिका धेरै भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्ने छन्। ती ब्राह्मणहरूले भनेको सुनि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणादि भोजन गराएर ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सतीदेवी ब्राह्मणीले भने, हे पुत्री, हामी गङ्गामा स्नान गरी आउँछौँ, तिमीले पूजा गर्न अक्षता केलाइराख्नु। यसो भनी दुवै स्त्री पुरुष गङ्गामा स्नान गर्न गए। यस्ता तरहले ती दुवैजना स्नान गरी नित्य हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्ने गर्दथे र घर आउँथे। तिनीहरूको त्यो दानले गर्दा देवराज इन्द्रको अमरावती कम्पन भयो। त्यसबाट इन्द्र डराए। 33 कोटी देवता समेत भए कैलाश पर्वतमा गएर श्री महादेवसँग बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका एक ब्राह्मण छन्। तिनकी सती नाम गरेकी ब्राह्मणी छिन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र गणेशको सेवा गर्दा गणेश प्रसन्न भए तिनीहरूलाई असङ्ख्य सम्पत्ति दिनुभयो। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाए नित्य गङ्गामा स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि दान नाना द्रव्य दान गरी आउँछन्। तिनीहरूको दान धर्मले गर्दा मेरो अमरावती कम्पन भयो। हे करुणामय, हे ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशजीको सेवा गर्दा गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजस्वी परम सुन्दरी एक पुत्री पनि दिनुभयो। हे परब्रह्मा, अब हाम्रो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे कसले गर्ला? हामी दुवै देवताहरू अमरावतीदेखि पतित हुनेछौँ। किनभने जो मनुष्यले शिव, विष्णु वा सतीको भक्ति गर्दा इन्द्रादि देवताहरूलाई तर्पण हवि आदि दिँदैनन् भने अमरावती कम्पन हुन्छ र देवताहरू रिसाउँछन्। त्यसपछि इन्द्रादि देवताहरूको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे इन्द्र, जो मनुष्यले ईश्वरको भक्ति गर्दा तिमीले भने बमोजिम इन्द्रादि देवताहरूलाई तर्पण र हव्य कव्य हुँदैन, तिनीहरूलाई इन्द्रादि देवताहरूले विघ्न गर्छन्। शिवभट्टले इन्द्रादि देवताहरूलाई वास्ता नगरी केवल हरिहर र गणेशजीको मात्र भक्ति गरेको हुनाले उनीहरूको भक्ति विघ्न हुन्छ। तिमी नडराऊ, म रक्षा गरौँला। शिवभट्टकी पुत्री गोमा नाम गरेकी पूर्वजन्ममा पार्वतीको अवतार थिइन्। त्यसकारण अब म गएर पूर्वजन्मको कर्म अनुसार शिवभट्ट, सती र गोमालाई आफ्नो कर्म भोगाउँछु। तिमी अमरावती जाऊ। श्री महादेवको यस्तो वचन सुनेर देवराज इन्द्रले हवस् भने श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रको रक्षा गर्नका निमित्त जटाको मुकुट बनाएर भिक्षुक रूपले बायाँ हातमा त्रिशूली, दाहिने हातले डमरू बजाए भस्म लेपन गरे। शिवभट्ट ब्राह्मणका घर गएर भिक्षा माग्नुभयो। गोमा त्यस बेला आफ्ना माता पिताको निम्ति नित्य पूजा गर्नका लागि अक्षता केलाइरहेकी थिइन्। त्यस बेला शिवभट्ट र सती ब्राह्मणी सदाझै गङ्गामा स्नान गर्न गएका थिए। भिक्षुरूपी श्री महादेवले बाहिरबाट भिक्षा माग्दा गोमा बालिकाले महादेव हुनुहुन्छ भन्ने नचिनेर एउटा साधारण भिखारी सम्झिँदै भन्न लागिन्, मेरा माता पिता गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउन लागेकी छु। देव पूजनका लागि अक्षता केलाउन लागेको समयमा सो कार्य गर्न लागेको व्यक्तिले अक्षता केलाउने कार्य समाप्त नगर्दासम्म अन्य कुनै पनि कार्य गर्नु हुँदैन। देवताको आराधनाका लागि एकचित्त भई लाग्नुपर्छ, अन्यथा बाधा उत्पन्न हुन्छ। त्यसैले ती बालिका पनि आफ्नो माता पिताबाट शिक्षा प्राप्त गरेकी हुनाले घरमा अर्को मानिस नहुँदा र
भिक्षुका रूप श्री महादेवलाई नचिन्दा एकछिन पर्खनु अवश्य भिक्षा दिने कोही छैन यसो भनी पर्खाइराखिन्। एकछिनपछि गोमाले अक्षता केलाइसके भिक्षा लिएर भिक्षुक रूप श्री महादेवको समीपमा गएर भन्न लागिन्, हे भिक्षुक, मेरो मातापिता घरमा हुनुहुन्न, म अक्षता केलाउन लागेको थिएँ, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ। गोमाको वचन सुनेर भिक्षु रूप श्री महादेव रिसाउँदै आज्ञा गर्नुहुन्छ, हे ब्राह्मणी बालिके, यतिका खेर पर्खाए अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन, दिने भए तेरा मातापिताको नित्य पूजा गर्न केलाइरहेको अक्षता दे, नत्र अन्य भिक्षा लिन्न। भिक्षु रूपी श्री महादेवले आज्ञा गरेको सुनि गोमा ब्राह्मणले लिने भए भिक्षा ल्याउ, नलिने भए अक्षता त दिने छैन भनिन्। भिक्षुको रूपमा श्री महादेवले आज्ञा गर्नुभयो, हे पापिष्ट ब्राह्मणी बालिके, तैँले अहङ्कार गरे मलाई भिक्षा दिनस्, तँलाई म श्राप दिन्छु। सुन, तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, फेरि तेरो मातापिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी कमाएको सम्पत्ति नाश होस्, तँलाई नाना तरहको दुःख परोस्, तेरा मातापिता चाँडै मरिजाउन्, यति 4 थोक श्राप दिए। भिक्षु रूपी शिवजीले त्यो भिक्षा नली डमरू बजाउँदै बाहिर आएर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वत जानुभयो। इति श्री स्कन्द पुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघमात्मी कुमारागस्ते संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाय श्री गोमा श्राप प्राप्त नाम 49 अध्याय। श्री उमा महेश्वराभ्यं नमः। भक्त सज्जन, हामीले 19औं अध्यायको आजको कथा पनि श्रवण गराइसक्यौँ। आउनुहोस् अब पुस्तक बन्द गर्नु पूर्व हामी छोटो वन्दना गरौँ। ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दीनाकर किरण निवधित नव नलिन दल निवेक्षण कृष्ण काले पर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शताम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंगा या कुन्देन्दुसारा धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। हस्त आदरणीय भक्त सज्जन, आजको लागि हाम्रो श्री स्वस्थानी व्रत कथाको यो कार्यक्रम यही समाप्त हुन्छ। भोलि पुनः हामी हजुरहरु समक्ष यसै गरी स्वस्थानी व्रत कथाको भाग अंश 20औं अध्याय लिएर उपस्थित हुनेछौँ। आजको लागि भने म लगायत मलाई साथ दिनुहुने मेरा क्यामेराका मित्र, त्यसैगरी प्रविधिका मित्र सबैलाई बिदा दिनुहोला। नेपाल नेटवर्क टेलिभिजन हेर्दै रहनुहोस्। ओम नमः शिवाय। अब एक Nepal Network Television, the media for nation and beyond.